दर्शकवृन्द नमस्कार। नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। हामीले डाक्टर गोविन्द केसीको जारी 19औं अनसनका मागहरूको महत्त्वका विषयमा श्रृङ्खलाबद्ध जानकारी दिइरहेका छौं। डाक्टर केसीले 5औं नम्बरमा सुदूरपश्चिमको अछाम जिल्लामा रहेको बयालपाटा अस्पतालको विषय उठाएका छन्। बयालपाटा अस्पतालको विषय डाक्टर केसीले किन उठाए, यो कस्तो अस्पताल हो र किन यो अस्पतालका विषयमा सरकारको ध्यान आकृष्ट हुन जरुरी छ भन्ने विषयमा सहकर्मी डीबी खड्काको सहयोगमा तयार पारिएको सामग्री आजको नेपाल लाइभ ब्रिफिङमा हामी प्रस्तुत गर्दैछौं। दुर्गम क्षेत्रको स्वास्थ्यमा सरकारी उदासीनता यथावत छ। त्यसैले त अहिले पनि सुत्केरी हुन नसकेर मृत्यु भएको खबर सुनिरहनुपर्छ। एपेन्डिसाइटिस भएकोलाई समयमै अस्पताल पुर्याउन नपाउँदा ज्यान गएका घटना दोहोरिरहन्छन्। दुर्गमका सरकारी अस्पतालमा सरकारले न जनशक्ति पुर्याउन सकेको छ न उपकरण। सुदूरपश्चिमका पहाडी 4 जिल्ला अछाम, बाजुरा, बझाङ र डोटीका बासिन्दाका लागि सानोतिनो समस्याका लागि पनि धनगढी पुग्नुपर्ने बाध्यता छ। त्यो बाध्यतालाई एक हदसम्म कम गरिदिएको छ बयालपाटा अस्पतालले। गैर सरकारी दानदातव्यबाट चलेको अस्पतालले हाड जोड्नीको सामान्य समस्या र अपरेसन गर्नेदेखि भरपर्दो मातृशिशु स्वास्थ्य सेवा दिइरहेको छ। यो वरिपरिका जिल्ला अस्पतालहरूमा हुन नसकेको उपचार सेवाका लागि यही रिफर गर्ने गरिन्छ। जनताको विश्वास बढ्दो छ। वर्षेनी लाखौंलाई उपचार सेवा प्रदान गर्छ। पब्लिक प्राइभेट सहकार्यको उत्कृष्ट नमुना हो अस्पताल। 12 वर्षदेखि दुर्गमको स्वास्थ्य धानेको यो अस्पताललाई न्याय हेल्थ नामक गैर सरकारी संस्थाले व्यवस्थापन गरिरहेको छ। विदेशबाट ल्याउने सहयोगबाट यसले सञ्चालन खर्च धानिरहेको छ। सामान्य समयमा यसै गरी चलिरहेको अस्पताल यति बेला आर्थिक सङ्कटको पिरालोमा छ। कोरोना भाइरसको विश्वव्यापी प्रभावका कारण विदेशी दाताहरूले अपेक्षित सहयोग प्रदान गर्न सकेका छैनन्। त्यसैमाथि देशकै स्रोत र सहयोगबाट अस्पताल निरन्तरताको सुनिश्चित होस् भन्ने चाहना न्याय हेल्थको रहेको कार्यकारी निर्देशक एसपी कलौनी बताउँछन्। जनताको भरोसा बढ्दो तर अस्पताल सञ्चालन गर्ने स्रोत साधन घट्दो अवस्थामा हुँदा दुर्गमको स्वास्थ्य सेवामा रमाइरहेको चिकित्सकको समेत मन कुडिन थालेको छ। सोही अस्पतालमा 2064 सालदेखि सेवारत डाक्टर विकास गौचन भन्छन्, हामीले दिएको सेवामा भर परेर मात्र होइन, अन्य उपचार समेत होला भनेर बिरामी आउँछन्। हामीले सेवाहरू बढाउँदै लैजानु पर्ने हुन्छ, तर विडम्बना स्रोत साधनको कमीले खुम्चिनु परेको छ। मेडिकल अधिकृतको रूपमा अछाम प्रवेश गरेका डाक्टर गौचन अहिले न्याय हेल्थ नेपाल बयालपाटा अस्पतालको स्वास्थ्य सेवा निर्देशकको भूमिकामा छन्। अस्पतालको सेवाको प्रभाव सरकारमा रहनेहरूले नबुझेका होइनन्। राष्ट्रिय राजनीतिमा समेत प्रभाव भएका त्यो क्षेत्रका नेताहरूलाई जानकारी नभएको होइन, तर त्यहाँ स्थायी रूपमा सेवाका विकास गर्ने भन्दा सुत्केरीका लागि हेलिकप्टर चार्टर गर्ने काममा नेताहरू रमाइरहेका छन्। दिगो प्रभाव भन्दा पनि हेलिकप्टर एकपल्ट पठाउँदा बटुलिने वाहवाहीमा उनीहरू मग्न छन्। बेला बखत सामुदायिक अस्पतालका नाममा केही आर्थिक अनुदान अस्पतालले प्राप्त गर्छ। सेवाका तुलनामा त्यो आर्थिक अनुदान एकदमै सानो हुन आउँछ। कसरी सेवा दिइरहेको छ, स्रोत के हो, स्रोत रोकियो भने कसरी सेवा दिन सकिन्छ भन्ने बारे सरकारले सोचेको देखिँदैन। दुर्गमका जनताको स्वास्थ्यमा पहुँचको विषयमा महसुस गरेका डाक्टर गोविन्द केसीले त्यहाँ पुगेपछि यी सबै कुरा महसुस गरे। त्यहाँका बासिन्दाको भरोसाको केन्द्र बनेको अस्पतालको दाताले दिएसम्म चल्ने अवस्था देखिसकेनन्। त्यसैले आफ्नो 19औं अनसनमा यसलाई पनि मागका रूपमा अघि सारे। डाक्टर केसीको मागको 5औं बुँदामा भनिएको छ, बयालपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गरियोस्। वरिपरिका जिल्लाहरूको कुरा छाडौं, अस्पताल अवस्थित अछाम जिल्लाबाट निर्वाचितहरू केन्द्रीय राजनीतिमा दबदबा राख्छन्। भीम रावल त्यही जिल्लाका नेता हुन्। एमसीसीदेखि सिमानाका विषयमा उच्च स्वरले देश तरङ्गित बनाउनेकै लागि जिल्लाको स्वास्थ्य जस्तो संवेदनशील र आधारभूत विषयमा डाक्टर केसीले बोल्नुपर्ने दिन आउनु आफैमा विडम्बनापूर्ण हो। डाक्टर केसीले यो मुद्दा उठाएपछि भीम रावलले नेकपा नेतृत्वको सरकारले 9 करोड अनुदान अस्पताललाई दिएको ट्विटमा उल्लेख गरेका छन्। उनले कटाक्ष पनि गरेका छन्, टाढा बस्नेले देख्दैनन् भनेर। तर नजिकैबाट गुज्रिनेहरूले दीर्घकालीन स्रोतको बाटो पहिल्याइदिए सुदूरको कुनामा रहेको अस्पतालका लागि काठमाडौँमा अनसन बस्नु पर्दैन थियो। प्रदेश सरकारले बजेट विनियोजन गरेको सही हो, तर हालसम्म उक्त बजेट अस्पतालले पाउन सकेको छैन। प्रदेशका साथै स्थानीय सरकारले पनि सहयोग गर्ने वचन दिएको निर्देशक कलौनी बताउँछन्। निरन्तर चलिरहनुपर्ने अस्पताल यस्ता फड्के सहयोगबाट व्यवस्थापन गर्न मुस्किल पर्छ। सहयोग त विदेशी दाताले 10 वर्षदेखि गरिरहेका छन्, तर सेवा निरन्तरताका लागि स्रोतको निरन्तरता अनिवार्य शर्त हो। सरकारले अस्पताल सञ्चालन खर्च निरन्तरता ग्यारेन्टी गरिदेओस् भन्ने चाहना आफ्नो रहेको कार्यकारी निर्देशक कलौनी बताउँछन्। भन्छन्, सार्वजनिक स्वास्थ्य सेवा कसरी सुधार्न सकिन्छ भनेर हामीले अभ्यास गर्यौं, हाम्रो मोडेल सफल भएको छ।
यसलाई सरकारले आफ्नो छाता अन्तर्गत ल्याएर निरन्तरताको सुनिश्चित गरिदियोस्। डाक्टर केसीले यही विषयलाई जोड दिन चाहेका हुन्। त्यसैले दिएको कुरा उच्च स्वरमा भन्ने तर थाई समाधान खोज्ने कुरामा मौन बस्ने प्रवृत्ति आफैमा हानिकारक छ। बयालपाटा अस्पताल एनजिओको रहर होइन, स्थानीयको ठूलो सङ्घर्षको प्रतिफल हो। यो अस्पताल स्थापनाका लागि ज्यानकै बाजी लगाएका छन् स्थानीयले। तर राजनीतिज्ञ वर्तमानका मात्र होइन, इतिहासका पनिको चाहिँ वक्र दृष्टि नै रह्यो। इतिहास अनुसार 2034 सालको वर्षायाममा उत्तरी अछामका 15-20 क्षेत्रमा हैजा महामारी फैलिएको थियो। हैजाबाट प्रभावित 15-20 क्षेत्रका बासिन्दाको आवश्यक उपचार गर्न बयालपाटामा पनि अस्पताल निर्माणका लागि आन्दोलन भयो। यस क्षेत्रका आम नागरिकहरूको दबावपछि तत्कालीन सरकारले हैजा प्रभावितको उपचारका लागि 2034 भाद्र 29 गते साफेबगर विमानस्थलमा हवाई जहाज मार्फत औषधि र स्वास्थ्यकर्मी पठाउने निर्णय गर्यो। तर औषधि पुग्यो, स्वास्थ्यकर्मी गएनन्। हैजा प्रभावित क्षेत्रका लागि सदरमुकाम मङ्गलसेनबाट औषधि वितरण गर्दा ढिलो भइसक्थ्यो। त्यसैले बयालपाटामै औषधि वितरण गर्नुपर्छ भन्ने यस क्षेत्रका आम जनताको धारणा थियो। उक्त प्रस्तावमा सहमति नहुँदा विवाद चर्क्यो र झडप हुने अवस्था भयो। प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु र 23 जना घाइते भएको बताइने गरिएको छ। त्यही वर्ष माघ महिनामा बयालपाटा खानेपानीको उद्घाटन र उक्त घटनाका पीडितहरूलाई सहानुभूति प्रदान गर्न राजा वीरेन्द्र बयालपाटा पुगेका थिए। वीरेन्द्रले नै बयालपाटामा अस्पताल बनाइदिने वचन दिएर फर्केको स्थानीय बताउँछन्। यसै क्रममा 2039 सालमा तत्कालीन बयालपाटा गाउँ पञ्चायत अन्तर्गतको रेडीकोट स्थित बयालगडामा अस्पताल बनाउने तय भयो। 2043 सालमा भौतिक पूर्वाधार निर्माण भयो। सुरुमा जिल्ला अस्पताल बनाउने योजना अन्तर्गत पूर्वाधार बने, तर जिल्ला अस्पताल सदरमुकाम मङ्गलसेनमै बन्यो। त्यसपछि यहाँ अस्पताल सञ्चालनका लागि न सरकारले प्राथमिकता दियो, न त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले नै पहल गरे। बनेका संरचना समेत खण्डहरमा परिणत हुँदै गए। अस्पताल सुरु हुन 2064 साल कुर्नु पर्यो। अमेरिकामा अध्ययनरत नेपाली र अमेरिकी चिकित्सकहरूको सहकार्यमा न्याय हेल्थ नेपाल नामक गैर सरकारी संस्थाले अछामको साफेबगरबाट 2064 प्राथमिक स्वास्थ्य सेवा थाल्यो। 2065 सालमा साफेबगरबाट उक्त सेवा बयलगडा सारियो, जहाँ पहिले अस्पताल सञ्चालन गर्ने भनेर सरकारले तय गरेको थियो। बयालपाटा अस्पताल यहीँबाट सेवा दिइरहेको छ, जसको प्रभाव सुदूरपश्चिमका 4 जिल्लामा मात्र होइन, कर्णालीको हुम्लासम्म पनि छ। निशुल्क रूपमा भरपर्दो सेवा दिने अस्पताल यति बेला सङ्कटबाट गुज्रिरहेको छ। सेवा विस्तार गर्दै लैजानु पर्नेमा कर्मचारी कटौती गर्दै जानुपर्ने अवस्था बन्नु दुःखद हो। जागिर गुमाउनु पर्दा एक गरिब युवाले यसको आँगनमा आत्मदाहको प्रयास गरेको घटना भएको धेरै भएको छैन। राष्ट्रवादी नेताको जिल्लाको यो जनवादी एजेन्डा डाक्टर केसीले उठाइदिएका छन्। अस्पतालका बारेमा राहुल लगायतका सुदूरपश्चिमका नेताहरूलाई चिन्ता छ भने उनको माग पूरा गर्नेतर्फ लागुन्, जसबाट सेवा उनीहरूकै मतदाताले पाउनेछन्, लाभ उनीहरूलाई नै हुनेछ, डाक्टर केसीलाई होइन। दर्शकवृन्द, आजको नेपाल लाइभ ब्रिफिङमा हामीले डाक्टर गोविन्द केसीको जारी 19औं अनसनका मागहरूको महत्त्वका विषयमा श्रृङ्खलाबद्ध जानकारी दिइरहेका छौँ। डाक्टर केसीले 5औं नम्बरमा सुदूरपश्चिमको अछाम जिल्लामा रहेको बयालपाटा अस्पतालको विषय उठाएका छन्। बयालपाटा अस्पतालको विषय डाक्टर केसीले किन उठाए, यो कस्तो अस्पताल हो र किन यो अस्पतालका विषयमा सरकारको ध्यान आकृष्ट हुन जरुरी छ भन्ने विषयमा सहकर्मी डीबी खड्काको सहयोगमा तयार पारिएको सामग्री आजको नेपाल लाइभ ब्रिफिङमा हामीले प्रस्तुत गर्यौं। तपाईका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, नमस्कार।